नमस्कार। तपाईँ यदि घरमा बसेर अनलाइन जब गर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँलाई म आज कुनै पनि स्किल नभएका मान्छेहरूले पनि तपाईँले घरमा पार्ट टाइम भ्याएको समयमा चाहिँ गर्न सकिने अनलाइन जबको बारेमा भिडियो लिएर आएको छु। तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मैले स्किल भएका र फुल टाइम गर्न सक्ने व्यक्तिहरूको लागि मैले जब बताएको छु। जुन जबहरू छ फाइबर, अपवर्क, फ्रिलान्स जस्ता जबहरू धेरैको बारेमा बताएको छु भने तपाईँ यदि चाहिँ फुल टाइम तपाईँले समय दिने भ्याउनुहुन्न, तपाईँ पार्ट टाइम मात्रै जब गर्न चाहनुहुन्छ, तपाईँले सिम्पल टास्कहरू कुनै पनि हार्डवर्क गर्न चाहनुहुन्न भने तपाईँले सिम्पल टास्कहरू मात्रै गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँलाई यो भिडियोमा म सिम्पल टास्क गरेर तपाईँले मन्थली चाहिँ 10 देखि 15,000सम्म इजिली कमाउन सक्नुहुनेछ। तपाईँले बिहान बेलुका तपाईँले भ्याएको समयमा तपाईँको आफ्नो काम सकाएर तपाईँले एक्स्ट्रा टाइममा चाहिँ यो जब तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि स्किल नभए पनि, तपाईँलाई कुनै पनि कुराको नलेज नभए पनि तपाईँले सिम्पल चाहिँ आफ्नो मोबाइल फोन अथवा तपाईँले ल्यापटपमा जस्तो सिम्पल तपाईँले स्किल नभए तापनि तपाईँलाई बेसिक नलेज भए पनि तपाईँले यसमा काम गर्न सक्नुहुनेछ। तपाईँले यसमा काम गरेर चाहिँ दिनको 5-6सम्म तपाईँले इजिली कमाउन सक्नुहुन्छ। तपाईँले दिनको 2 घण्टा 3 घण्टा अथवा तपाईँले बिहान बेलुका पार्ट टाइम काम गरेर पनि तपाईँले यसमा अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले भिडियोलाई पुरै हेर्नु होला। तपाईँलाई भिडियोमा चाहिँ स्टेप बाइ स्टेप तपाईँले एकाउन्ट कसरी खोल्ने, कसरी काम गर्ने र कसरी चाहिँ ब्याङ्कमा पैसा विथड्र गर्ने भन्ने बारेमा चाहिँ बताउनेछु। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएछ भने सब्स्क्राइब गर्नु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। घरमै बसेर पार्ट टाइम जब गर्न लागि तपाईँले सिम्पल भिडियो पुरै हेर्नु। सबभन्दा पहिला तपाईँले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ आफ्नो ल्यापटपमा। तपाईँले सिम्पल चाहिँ एउटा साइट छ, जुन साइट तपाईँले ल्यापटप अथवा तपाईँले आफ्नो मोबाइल फोनबाट पनि काम गर्न सक्नुहुन्छ। सिम्पल तपाईँले साइट जुन साइट तपाईँले पाउन सक्नुहुन्छ डिस्क्रिप्सनमा, त्यसको लिङ्क छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ साइट तपाईँले ओपन गर्न सक्नुहुन्छ। त्यस साइटमा तपाईँले साइनअप गर्ने बाबत सबभन्दा पहिले तपाईँले साइनअप गर्ने बित्तिकै तपाईँले इजिली चाहिँ तपाईँले $0.25 प्राप्त गर्न सक्नुहुन्छ फ्रीमा। त्यसलाई तपाईँले साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गर्नलाई तपाईँ सिम्पल चाहिँ यहाँ साइनअप भन्ने नभन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यो साइटको लिङ्क पाउन सक्नुहुन्छ डिस्क्रिप्सनमा। त्यहाँ त तपाईँलाई मैले साइटको लिङ्क दिएको छु, त्यहाँ लिङ्कबाट तपाईँले डाइरेक्ट साइटलाई ओपन गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप अथवा कम्प्युटरमा अथवा तपाईँ आफ्नो मोबाइल फोनमा। त्यहाँनिर तपाईँले सिम्पल चाहिँ अब एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर साइनअप गर्नको लागि एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर फर्म फिलअप गर्नलाई सिम्पल तपाईँले चाहिँ आफ्नो फर्स्ट नेम, लास्ट नेम, यहाँनिर तपाईँले युजर नेम, तपाईँले यहाँनिर पासपोर्ट, यहाँनिर तपाईँ कन्फर्म पासपोर्ट, तपाईँले यहाँनिर इमेल, तपाईँले फेरि इमेललाई यहाँ टाइप गर्नु होला, यहाँनिर तपाईँले एड्रेस दिनु होला, यहाँनिर तपाईँले सिटी चुज गर्नु होला, तपाईँले यहाँनिर चाहिँ स्टेट चुज गर्नु होला, तपाईँले यहाँनिर कन्ट्री चुज गर्नु होला, तपाईँको यहाँनिर चाहिँ पोस्टल कोड तपाईँले पाउन सक्नुहुन्छ आफ्नो एरियाको पोस्टल कोड। तपाईँले त्यो यहाँनिर टाइप गर्नुभयो। तपाईँले डेट अफ बर्थ हालेपछि तपाईँको फर्म फिलअप कम्प्लिट हुन्छ। तपाईँले यहाँनिर दुईवटा एग्रिमेन्टमा तपाईँले टिक लाएर तपाईँले साइनअपमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले साइनअपमा क्लिक गर्ने बित्तिकै तपाईँलाई माग्छ ओटिपी कोड, जुन ओटिपी कोड तपाईँले पाउन सक्नुहुन्छ आफ्नो इमेलमा। जुन इमेल तपाईँले यहाँनिर लगाउनु भएको थियो त्यो इमेलमा तपाईँको आउँछ ओटिपी कोड। यहाँनिर सिम्पल तपाईँले यो सिमको ओटिपी कोड अब इमेलमा चाहिँ तपाईँले यसलाई कपी गरेर त्यो ओटिपी कोड मागेको ठाउँमा तपाईँले पेस्ट गर्नुभयो भने तपाईँको चाहिँ फर्म रेजिस्ट्रेसन प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। मेरो अलरेडी एकाउन्ट भएको कारणले म तपाईँलाई लगइन गरेर देखाउँछु। मैले चाहिँ तपाईँले यसमा इजिली तपाईँले साइनअप गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको लगइन गरेर देखाउँछु म। तपाईँलाई लगइन एकाउन्ट भन्ने अप्सन छ, सिम्पल यहाँनिर क्लिक गर्ने बित्तिकै मेरो एकाउन्ट लगइन हुन्छ। जुन एकाउन्टमा तपाईँलाई म काम कसरी गर्ने, काम के गर्ने र कसरी चाहिँ तपाईँले आफ्नो एकाउन्ट ट्रान्सफर गर्ने भन्ने बारेमा चाहिँ तपाईँलाई म बताउनेछु। सिम्पल यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न किसिमको चाहिँ आएको छ होम पेज। मैले चाहिँ साइनअप गर्ने बित्तिकै प्राप्त गरेको छु $0.25। तपाईँले चाहिँ यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मैले भर्खरै खोलेको एकाउन्ट भएको कारण कुनै पनि अर्निङ छैन। तपाईँलाई मैले देखाउनको लागि भिडियो बनाएको। यहाँनिर तपाईँले विभिन्न किसिमको कामहरू गरेर तपाईँले इजिली अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर पहिलो अप्सन छ होम पेज, जुनमा तपाईँले क्लिक गर्नु तपाईँको होम पेज आउँछ जुनमा अफर छ। तपाईँले नयाँ नयाँ अफर आएको नि तपाईँले यहाँनिर चाहिँ अफर वाल छ, यहाँनिर चाहिँ रिफन्डल छ, यहाँनिर चाहिँ रिवार्डहरू छ, एकाउन्ट छ। तपाईँले सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले यसमा काम गर्नलाई सबभन्दा पहिले चाहिँ सिम्पल तपाईँले चाहिँ पोइन्ट अर्न गर्नुपर्ने। सबभन्दा पहिले तपाईँले चाहिँ जुन पोइन्टलाई चाहिँ हनी भनिन्छ, जुन यहाँनिर तपाईँले हेर्नुहुन्छ तपाईँले सर्वे गरेर हुन्छ, यहाँनिर साइनअप गरेर हुन्छ, यहाँनिर तपाईँले भिडियो हेरेर हुन्छ, यहाँनिर तपाईँले चाहिँ हरेक किसिमको काम गरेर तपाईँले इजी टास्कहरू कम्प्लिट गरेर तपाईँले चाहिँ इजिली दिनको 5-6सम्म तपाईँले कमाउन सक्नुहुन्छ। भने तपाईँले भिडियोलाई स्किप नगरेर हेर्नु भने तपाईँलाई म चाहिँ कसरी अर्निङ गरेर तपाईँले कसरी आफ्नो चाहिँ पैसा प्राप्त गर्ने भन्ने विषयमा चाहिँ तपाईँलाई म यस भिडियोमा बताउनेछु। सबभन्दा पहिले तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ अफरमा। अफरमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर छ अप्सन अल अफर भन्ने, यहाँनिर डेली सर्वे भन्ने, या फेरि डेली सर्वे अनलिमिटेड भन्ने, यहाँनिर सर्वे छ, पेड साइनअप छ, यहाँनिर पेड टु क्लिक छ, यहाँनिर सिपिसी छ भने यहाँनिर इमेल अफर छ र यहाँ डाउनलोड छ। तपाईँलाई यहाँनिर काम यही तपाईँले अफरमा गरेर गर्ने हो।
सिम्पल तपाईँको डेली सर्भे गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ सर्भे गरेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले पेड टु साइन अप गरेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर पेड टु साइन अपमा क्लिक गर्ने बित्तिकै तपाईँले अब काम कसरी गर्ने तपाईँले एक्जाम्पल थाहा छ। तपाईँलाई म सबै गरेर देखाउन सक्दिनँ किनकि भिडियो धेरै लामो हुन्छ। तपाईँलाई म जस्ट एउटा एक्जाम्पल देखाउँछु। यहाँनिर सिम्पल तपाईँले चाहिँ हनी अन गर्नुपर्ने जुन हनीलाई तपाईँले पछि डलरमा कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँनिर सबैलाई यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँलाई आउँछ टास्क। तपाईँले चाहिँ यो साइटमा चाहिँ साइन अप गर्नुभयो भने तपाईँले यहाँ 30 हनी प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले साइटमा काम गर्नु भने तपाईँले चाहिँ 30 हनी फ्री प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले यस्तो अफर डेली पाउनुहुन्छ। अब अफर 2 मा जाँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर छ पेड टु क्लिक भने तपाईँले त्यसमा क्लिक गरेपछि चाहिँ तपाईँले चाहिँ अर्निङ गर्ने। तपाईँले त्यसमा काम भनेको चाहिँ तपाईँ क्लिक गर्ने काम हो। तपाईँले क्लिक गरेर तपाईँले यसमा अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ छ अप्सन यहाँनिर तपाईँले हेर्नुभएको छ। यहाँनिर तपाईँले त्यसमा क्लिक गर्नुभयो भने 0.065 हनी 0.065 हनी प्राप्त गरेर तपाईँले यसलाई चाहिँ कमाउन्ट गर्न सक्नुहुन्छ डलरमा। तपाईँले इजिली टास्क गर्नुभयो भने तपाईँले घरमा कुनै स्किल नभए पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले अरू पनि काम पनि यहाँनिर गर्न सक्नुहुन्छ। यहाँनिर सबै सिम्पल तपाईँले सर्भे पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले डे सर्भे तपाईँलाई गर्न आउँदैन भने तपाईँलाई मैले भिडियो बनाएको छ, तपाईँले मेरो च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर सिपिसी पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले इमेल अप्सन छ, तपाईँले इमेल अप्सनमा गएर तपाईँले विभिन्न किसिमको इमेल सेन्ड गरेर तपाईँ इमेल पढेर पनि तपाईँले काम कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले इमेलको कुनै पनि अफर छैन। तपाईँले चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ किनकि हाम्रो नयाँ एकाउन्ट बगाल्ने अफर देखाएन। यहाँनिर डाउनलोड छ, तपाईँले डाउनलोडमा गएर विभिन्न किसिमका चाहिँ एपहरू डाउनलोड गरेर पनि तपाईँले चाहिँ यसमा हनी पेड अर्निङ गर्न सक्नुहुन्छ। अब तपाईँलाई म कसरी चाहिँ यसको पैसालाई विथड्र गर्ने भन्ने बारेमा बताउँछु। तपाईँले सिम्पल चाहिँ विथड्र फाउन्ड भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यसको विथड्र गर्ने अप्सनमा तपाईँले पुग्न सक्नुहुन्छ। तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यसमा तपाईँले विभिन्न माध्यमबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ र त्यो अर्न गरेको पैसालाई तपाईँले इजिली आफ्नो एकाउन्ट यहाँ तपाईँले दुईवटा माध्यम चाहिँ एउटा छ एमाजोन गिफ्ट कार्ड छ, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को छ पेपल जुन चाहिँ नेपालमा चल्दैन। तपाईँले यसको लागि चाहिँ यहाँनिर तपाईँले सेटिङमा गएर आफ्नो स्किल एकाउन्ट अथवा तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट पनि एड गर्न सक्नुहुन्छ। सिम्पल तपाईँले यहाँ क्लिक गर्नुहुन्छ तपाईँको यहाँनिर आउँछ यो किसिमको अप्सन। यहाँनिर छ ब्याङ्क एकाउन्ट नम्बर भनेको छ इन्डिया ओन्ली जुन चाहिँ नेपालमा काम गर्दैन। तपाईँको एसबिआईको छ भने एसबिआई ब्याङ्कको एकाउन्ट छ भने काम पनि गर्न सम्बन्ध छ भने यहाँ तपाईँको चाहिँ स्किल इमेल तपाईँले स्किल इमेलमा गएर आफ्नो स्किल एकाउन्टबाट तपाईँले चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले स्किल एकाउन्टबाट ई सेवा र खल्तीमा तपाईँले चाहिँ अथवा तपाईँले आफ्नो एकाउन्टमा यसमा कमाएको पैसालाई ट्रान्सफर गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ छ मात्रै हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।